नमस्कार सम्पूर्ण दर्शक महानुभावहरुमा म आज एउटा सानो सन्देशमूलक भिडियो बनाउन गइरहेको छु। म आफै पनि एउटा शिक्षक भएको कारणले गर्दाखेरि मैले आफूले कस्ता खालका समस्याहरु भोगेको छु टिचिङमा। अहिले जुन अनलाइन प्लेटफर्महरु आइरहेको छ, यो डिजिटल प्लेटफर्मले जो हामी जस्तो शिक्षकहरु जुन पुराना पुस्ता भनौँ अथवा नयाँ पुस्तालाई पनि अहिले निकै समस्या परिरहेको छ। एउटा त कम्प्युटर चलाउनलाई डिफिकल्ट हुने र त्यसमाथि पनि कम्प्युटरबाट जसरी हामीले फिजिकल क्लासेसहरू लिइरहेका हुन्छौँ त्यो एक्ज्याक्टली त्यही प्याटर्नमा पढाउनको लागि साह्रै डिफिकल्टीहरू हामीले भोगिरहेका छौँ। र त्यो कुरालाई चाहिँ मध्यनजर गर्दै मैले अब हामीले जुन डिजिटल प्लेटफर्मबाट जस्ता खालका क्लासहरू लिइरहेको हुन्छ त्यो क्लासलाई अझै सान्दर्भिक तर्फबाट विद्यार्थीले जति सक्दो 100% गेन गरौँ भन्नुको लागि कसरी क्लास लिन सकिन्छ भन्ने कुरा आज म देखाउन गइरहेको छु। अब त्यसको लागि चाहिँ सबभन्दा फर्स्टमा हामीले के गर्नुपर्ने हुन्छ भने विशेष गरी हामीले नेपालमा क्लास लिने भनेको एउटा चाहिँ एमएस टिम भन्नेबाट क्लास लिइरहन्छ भने अर्को चाहिँ जुम भन्नेबाट क्लास लिइरहन्छ। अब यसमा विद्यार्थीलाई बुझाउनको लागि विशेष गरी साइन्स र म्याथमेटिक्स अथवा कुनै ड्र गर्ने खालको सब्जेक्ट छ भने त्यसमा अत्यन्तै गाह्रो पनि परिरहेको हुन्छ। त्यस कारणले आज म तपाईँहरूलाई चाहिँ यदि विद्यार्थीलाई मार्क गरेरै कसरी बुझाउन सकिन्छ त एमएस टिम र जुमबाट त्यो देखाउन गइरहेको छु। र सबभन्दा प्रथम त सर्वप्रथम त्यसमा युज हुने जुन एमएस टिम छ म एमएस टिम तपाईँहरूलाई देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ यहाँनिर ब्राउजर खोलेँ मैले क्रोम ब्राउजर र यसमा एमएस टिम लगइन गर्नुपर्ने हुन्छ। अब एमएस टिम लगइनको लागि तपाईँहरूसँग सबैसँग त्यसको युजर नेम र पासवर्ड हुन जरुरत छ होइन, त्यही अनुसार तपाईँहरूले लगइन गर्नुहुन्छ। ल यसमा एमएस टिम ओपन भयो। अब मेरो चाहिँ पहिले पनि यो लगइन भइरहेको कारणले गर्दाखेरि अब यसमा साइन इनमा गएँ। अब यसमा मेरो जुन मैले युज गरिरहने अथवा लिइरहने क्लासको रुटिनहरू सेट गरिसकेको छ र रुटिन क्यालेन्डरमा मैले क्लिक गरेँ। र क्यालेन्डर क्लिक गर्दा मेरो यति धेरै क्लासेसहरू चाहिँ यसरी स्केड्युल गरिएको छ होइन। अब तपाईँहरूलाई बुझाउनको लागि म कुनै एउटा क्लासमा जान चाहन्छु। सपोज यसमा मैले यसरी क्लिक गरेँ अनि जोइन पनि गरेँ र त्यसपछि यसरी जोइन नाउ भनेर आउने भयो। अब यो भिडियो अन अनि माइक्रोफोन पनि अन गरिएको छ होइन। फेरि एकचोटि यसमा जोइन गरौँ र यति विशेष यो ओपन भयो। अब बाँकी हाम्रो टार्गेट भनेको विद्यार्थीलाई अन्डरस्ट्यान्ड गर्नलाई कसरी सक्दो सकभर मार्क युज गरेर स्टुडेन्टलाई स्टडी गराउनु नै हुन्छ। अब सेयरको लागि चाहिँ विशेष गरी यो एउटा आइकन छ होइन, अप्पर एरो अथवा अपवर्ड एरो, यसलाई हामीले यसरी क्लिक गऱ्यो भने अब यसमा एउटा त यसरी डेस्कटप विन्डो भनेर आउँछ, अर्को माइक्रोसफ्ट वाइट बोर्ड भन्ने छ, अनि अर्को चाहिँ फ्री ह्यान्ड इन भिजन भनेर यसरी एपियर हुन्छ होइन। अब यसमा चाहिँ यो विन्डो डेस्कटप भनेको हामीले अगाडिपट्टि जुन खोल्छौँ त्यो डेस्कटपमा जे खोलिन्छ त्यही नै सेयर गर्न मिल्यो, एउटा त्यो कुरा भयो होइन। अर्को यहाँनिर चाहिँ यो माइक्रोसफ्ट वाइट बोर्ड भनेको छ, वाइट बोर्ड चाहिँ आफैले जसरी हामीले अहिले मार्करले चाहिँ स्कुलहरूमा पढाउने गर्छौँ वाइट बोर्डमा त्यस्तै एक्ज्याक्टली त्यही प्याटर्नमा पढाउनुको लागि चाहिँ यहाँनिर माइक्रोसफ्ट वाइट बोर्ड भनेर ल्याएको छ भने, अर्को चाहिँ यो फ्री ह्यान्ड बाय इनभिजन भन्ने छ, यो फ्री ह्यान्ड बाय इनभिजन भनेको पनि त्यस्तै नै हो होइन, फ्री ह्यान्ड एउटा सफ्टवेयर हो। अब यो सफ्टवेयर चाहिँ मैले अब सबैकोमा नहुनसक्छ, यो सफ्टवेयर चाहिँ अब कहाँबाट ल्याएको भन्दा एड गर्न मिल्छ। त्यो एड गर्ने भनेको चाहिँ तपाईँले लेफ्ट साइडमा हेर्नु भने थ्री डट छ होइन, यो थ्री डटमा यस्ता खालका धेरै एप्सहरू राखिदिएको छ माइक्रोसफ्ट वर्डले हामीलाई चाहिने कुराहरू होइन। यसको बारेमा अब डिटेल पछि चाहिन्छ नि म त्यो पनि तपाईँहरूलाई देखाउन सक्छु, तर अहिले हामीले चाहिँ विशेष गरी पढाउँदाखेरि एउटा मार्करले कसरी लेखेर पढाउन सकिन्छ त कम्प्युटरमै भनेर देखाउन खोजिरहेको छु। त्यसको लागि अब तपाईँहरूले सबभन्दा फर्स्टमा यदि तपाईँहरूसँग माइक्रोसफ्ट वर्ड छ र माइक्रोसफ्ट वर्डबाट तपाईँहरूले त्यसलाई चाहिँ एक्सप्लेन गर्न चाहनुहुन्छ भने डेस्कटपमा जानुपर्ने हुन्छ। त्योभन्दा अगाडि तपाईँले कुन फाइललाई चाहिँ सो गर्ने हो अथवा सेयर गर्ने हो त्यो फाइल चाहिँ पहिला ओपन गरेर राख्नु पऱ्यो होइन। त्यो ओपन गर्नलाई आफूले कुनै चाहिने कुराहरूलाई चाहिँ अथवा डेस्कटपबाट भएको जुन डकुमेन्ट छ
DOCX फाइल भन्छ हैन वर्ड फाइल त्यसलाई चाहिँ तपाईले फर्स्ट मा ओपन गर्नु पनि हुन्छ यदि त्यो फाइल ओपन भइसकेपछि चाहिँ त्यो फाइल लाई तपाईले शेयर गर्न सक्नुहुन्छ सपोज हेरौ अब अहिले यहाँ नेरी हैन यो डेस्कटप छ मैले एउटा फाइलहरु ओपन गरिरहेछ छ अब यस्तो हालको स्क्रिन आयो एउटा इन्टायर स्क्रिन विन्डो एन्ड क्रोम ट्याब भन्ने छ विन्डो मा जान पर्यो र मैले ओपन गरेको फाइल चाहिँ यसमा छ है हैन माइक्रोसफ्ट वर्ड हो यो अब यसलाई ओपन गरे ल ओपन गरेपछि अब तपाईले यसलाई शेयर गर्नुभयो शेयर गरिसकेपछि अब यो वर्ड फाइल हो यो तपाईले यसलाई अब टाइप गर्न अथवा अरु के गर्न सकिन्छ कसरी पढाउन सकिन्छ यी कुरा भयो हैन अनि विद्यार्थीलाई पढाउँदाखै तपाईले देखाउने जुन कर्सरहरु छ हैन यसरी हाइलाइट गरेर पनि पढाउने गर्नु भएको होला यसरी पनि पढाउन सकियो अथवा यदि अझै एम्फेसिस दिएर पढाउनु पर्ने छ भने देखि सपोज तपाईले यसरी एला हाइलाइट गरेर या माथिपट्टि हाम्रो जुन यो आइकन देखिन्छ हैन फन्ट कलर भन्ने फन्ट कलर थित्नु भयो भने यसरी कपर कन्टेन्ट भन्ने चाहिँ हाइलाइटेड फर्ममा देखिन्छ ताकि मैले फोकस गर्न खोजेको प्वाइन्टहरु यहाँ यसरी पनि देखाउन सकियो हैन त्यो भन्दा बाकी अरु पनि गर्न सकियो सपोज यसमा 979% भनेर यतापट्टि अर्को आइकन छ हैन यो टेक्स्ट हाइलाइटर आइकन भन्छ त्यहाँ थित्नु भयो भने यसरी हाइलाइट गर्न सकिन्छ अनि यसरी गर्दा पनि कमसेकम लेखेर पढाएको जस्तै ठ्याक्कै नभए पनि हैन हाइलाइट गर्दा खेरि उनीहरुको ध्यान चाहिँ यसरी एकीकृत गर्न सकिन्छ त्यसकारणले गर्दा यो पनि एउटा टेक्निक भयो अब यसमा अर्को मेन मैले तपाईहरुलाई देखाउन खोजेको चाहिँ मार्क भनेको चाहिँ कस्तो भने यदि तपाईहरुसँग यो विन्डो वर्ड छ र त्यो विन्डो वर्डको भर्जन चाहिँ एटलिस्ट 16 अर ग्रेटर भएको कन्डिसनमा तपाईहरुले चाहिँ सजिलैसँग मार्क गर्न सक्नुहुन्छ हैन त्यो भन्दा तलको जस्तो 2003 अरु जनरली युज गर्नुहुन्छ भने अथवा त्यो भन्दा माथि 2007 वर्ड अथवा 2010 वर्ड छ भने त्यस्तो हालको आइकनहरु दिएको हुँदैन हैन त्यो फ्यासिलिटी दिएको छैन भने त्यो भन्दा हायर मा चाहिँ दिएको छ जस्तो 2016 मा यदि म्याक छ भने हैन मेरो यो म्याक हो त्यसकारणले म्याक छ भने म्याक मा भएको जुन वर्ड छ त्यसमा चाहिँ तपाईले जान्नु भयो भने यसमा होम अनि इन्सर्ट अनि यो ड्र भन्ने छ यो ड्र मा जान्नु भयो भने यसमा आइकन देखिन्छ यसरी हैन ड्र भने त्यो ड्र को आइकन आउँछ अब तपाईले कस्तो कलर चोज गर्ने त्यो कलर चोज गर्न छ भने त ब्ल्याक छ यसमा है यो पेन्सिल कलर भयो हाइलाइटर भयो हैन यो रेड भयो अब तपाईले यसमा क्लिक गर्नु भयो भने अब तपाईले यसलाई सजिलैसँग यसरी प्रेजेन्ट हैन यो 2000 ml अनि एनटीपी यसरी अथवा त्यो भन्दा बाकी पनि तपाईले के यसलाई काटेर ल एनटीपी लेख्नु पर्यो भने अब यो चाहिँ माउस को हेल्पले एनटीपी हैन एकदमै क्लियरली नदेखे पनि सजिलैसँग हामी गर्न सक्छौ हैन जस्तो यदि केमिस्ट्री को फर्मुला लेख्नु पर्यो भने जस्तो यहाँ नेरी हेर्नुस् हाइड्रोजन ग्यास हैन हाइड्रोजन ग्यास प्लस अक्सिजन ग्यास इट गिव्स H2O ल यो प्याटर्न बाट तपाईले पढाउन सक्नुहुन्छ विद्यार्थीले पक्कै पनि बोर्ड मा ठ्याक्कै पढाएर अगाडि राखेरै बुझे जस्तो नबुझे पनि अब के हदसम्म चाहिँ फ्रुटफुल हुन्छ यसरी यो माइक्रोसफ्ट वर्ड बाट गर्न सकिन्छ र यदि तपाईको म्याक छैन भने म्याक नभए पनि यदि माइक्रोसफ्ट वर्ड चाहिँ विन्डो प्याटर्न मा छ भने त्यसमा पनि एउटा पेन टुल भन्ने यहाँ नेरी हुन्छ हैन पेन टुल भनेर राखेको हुन्छ यो पेन टुल मा तपाईले क्लिक गर्नु भयो भने यो पनि एक्ज्याक्टली यही प्याटर्न बाट लेख्ने गरी आउँछ हैन त्यसमा चाहिँ पेन टुल भनेर राखेको हुन्छ त्यो पेन टुल मा गएर तपाईले क्लिक गर्नु हुन्छ तर त्यो पनि के हो भने तपाईको चाहिँ माइक्रोसफ्ट वर्ड 16 भर्जन भएको हुन पर्यो अथवा त्यो भन्दा लेटेस्ट भएको हुन पर्यो हैन यदि त्यो छैन भने तपाईहरुले यसरी नै यो जुन कपर कन्टेन्ट भन्ने जसरी हाइलाइट भएको छ एक्ज्याक्टली त्यही प्याटर्न बाट पनि पढाउँदा खेरि खासै ठुलो समस्या हुँदैन हैन हामीले यसरी हाइलाइट गर्दै पढाउन सकिन्छ यो चाहिँ माइक्रोसफ्ट वर्ड को भयो हैन अब यदि तपाईलाई मैले सपोज अब पावर प्वाइन्ट स्लाइड मा त्यस्तै गरी शेयर पर्यो भने कसरी गर्ने हैन पावर प्वाइन्ट स्लाइड ले देखाउन पर्यो भने कसरी देखाउने ल त्यसको लागि पनि तपाईलाई मैले यसरी यहाँले एउटा पेपर पे लाई चाहिँ स्लाइड ले म शेयर गर्दै छु ल शेयर गरौ त्यसमा पनि अब विन्डो अथवा डेस्कटप मै जाने हो अनि विन्डो मा जानु होला अनि यसमा यसरी थित्ने हो हैन त्यसपछि यस्तो हालको देखिन्छ हैन यो मैले प्रिपेयर गरेको स्लाइड हो यो स्लाइड हो यो अब यसमा पनि के छ भने जसरी विन्डो मा छ एक्ज्याक्टली त्यही प्याटर्न तपाईले ड्र मा जानी हो र ड्र मा गरिसकेपछि त्यसरी नै तपाईले यसलाई हाइलाइट गर्न सक्नुहुन्छ जस्तो यहाँ नेरी मोमो चटनी मोमो सुप झोल मोमो भन्ने छ हैन यो 1/4 यस्तो हालको ल यो भयो अथवा तपाईले यहाँ नेरी तिल भने लेख्नु भएको छ यो छैन भने अब तपाईले नेपाली मा पनि
तिल भनेर यसरी लेख्न पनि सक्नुहुन्छ हैन पढाउँदाखेरि यस्तो खालको प्याटर्न रहेछ ल यसरी चाहिँ पनि हामीले यसलाई एडिट गर्न सकिन्छ यो पनि एक्ज्याक्टली सेम नै हो यो पनि लेटेस्ट भर्जन भएको हुनाले यस्तो खालको ड्र प्याटर्न देखिन्छ हैन यदि यो ड्र प्याटर्न छैन भने चाहिँ अब तपाईको एउटै तरिका एउटै हो हैन यहाँ भन्दा अगाडि पनि वर्डलाई तपाईले यसो गरेर हाइलाइट गर्नुहुन्थ्यो भने यहाँ पनि त्यही प्याटर्नबाट हाइलाइट गर्न सकिन्छ यसरी पनि यो एउटा सकिन्छ पढाउन सकिन्छ हैन ल यस्तो रहेछ अब यो पनि हामीले यसमा सिक्यौँ ल योभन्दा बाँकी तपाईँलाई अझै इजी वेबाट र सजिलोसँग सिक्नको लागि किनभने धेरैजनासँग चाहिँ यो लेटेस्ट भर्जनको नहुनु पनि सक्छ होइन जब लेटेस्ट भर्जन तपाईँहरूसँग हुँदैन अथवा छैन भने त छैन भने त डिफिकल्ट भयो हो त्यसको लागि चाहिँ अब यदि मोबाइल छ अनि मोबाइलबाट सिम्पल फोटो खिचेर पढाउनु पर्ने हुनसक्छ हो त्यस्तो कन्डिसनको लागि चाहिँ एउटा माइक्रोसफ्टले के राखिदिएको छ भन्दा यो माइक्रोसफ्ट वाइट बोर्ड भन्ने राखिदिएको छ यो चाहिँ भेरी इजी वे हो तपाईँहरूलाई म सिकाउँछु एक्चुली यो माइक्रोसफ्ट वाइट बोर्डमा जानु पऱ्यो होइन यो माइक्रोसफ्ट वाइट बोर्ड चाहिँ एकदमै स्ट्रङ इन्टरनेट चाहिन्छ यसको लागि ओपन हुनुको लागि लेट्स ट्राई गो एन्ड गो अब यसमा दुइटा छ एउटा कोलाबरेट अन भन्ने अर्को प्रेजेन्ट वाइट बोर्ड भन्ने होइन यदि हामीले आफैले मात्र केर्ने हो अथवा प्रेजेन्ट गर्ने भने यसमा गएर क्लिक गर्नु होला अनि प्रेजेन्ट वाइट बोर्ड आउँछ अब तपाईँहरूलाई यहाँनिर दिइराखेको छ हेर्नुहोस् होइन पेन टुलहरू यहाँनिर दिइरहेको छ यो पेन टुल दिएपछि पेन टुल तपाईँ युज गरेर आफूले चाहिएको कुरा पढाउन सक्नुहुन्छ जस्तो टु प्लस टु इजिकल टु फोर यो प्याटर्नबाट होइन अथवा तपाईँ यदि केमिस्ट्रीको पढाउनुहुन्छ भने हाइड्रोजन प्लस नाइट्रोजन इट गिभ्स द एमोनिया ग्यास होइन ल यो प्याटर्नबाट पढाउन सकियो अथवा कहिले फिजिक्समा कुनै एउटा ग्राफहरू प्लट गर्नु छ भने होइन यो पनि डिफिकल्ट हुन्छ अब तपाईँलाई ग्राफ प्लट गर्नु पऱ्यो ल ग्राफ प्लट गर्दाखेरि यस्तो खालको देखाउनु पऱ्यो भने होइन यो चाहिँ एक्स एक्सिस भयो हेर्नुहोस् एक्स एक्सिसको म देखाउन सकियो यसरी यो चाहिँ वाई एक्सिस छ वाई एक्सिसको प्याटर्न पनि यसरी देखाउन सकियो अनि यसरी देखाउन सकिन्छ अथवा यो लेखिसकेपछि तपाईँको यहाँनिर इरेजर पनि छ यो भन्नु त यो इरेजर भयो इरेजरमा थित्नु भयो भने तपाईँले यसलाई अब कसलाई मेट्न चाहने अथवा सर्रकै एकैचोटि मेट्न चाहेको हो त भने यसरी मेट्न पनि सक्नुहुन्छ होइन यो इरेजर छ यहाँनिर अथवा त्योभन्दा बाँकी तपाईँले आफूले लेखेको कुराहरू यहाँनिर टेक्स्टको फर्ममा लेख्नु पऱ्यो भने टेक्स्ट टाइप गरिदिनुहोस् होइन यसमा चाहिँ वाट इज युर नेम होइन वाट आर यु डुइङ अब त्यसमा तपाईँलाई यसलाई डिलिट गर्नु पऱ्यो भने यसलाई यसरी क्लिक गर्नु यहाँ माथि यहाँ डिलिटको सिम्बोल पनि देखिन्छ यो डिलिट सिम्बोल देखेपछि तपाईँले यसरी सजिलोसँग डिलिट गर्न सकिन्छ होइन भनेपछि टेक्स्ट लेख्नु पऱ्यो भने इङ्ग्लिसको यहाँ छ अथवा अरू सिम्पल तरिकाले हाम्रो फ्री ह्यान्डमा लेख्नु पऱ्यो भने यहाँ रहेछ हाइलाइटर यहाँ छ होइन इरेजर पनि यहाँ छ त्योभन्दा बाँकी यसमा एउटा स्पेसल फङ्सन के राखेको छ भने यहाँनिर एउटा इमेज फाइल छ हेर्नुहोस् होइन एड इमेज भन्ने छ यो चाहिँ इम्पोर्टेन्ट हो हाम्रो लागि त्यस कारणले तपाईँसँग भएको मोबाइल फोन यदि कम्प्युटरमा छ र त्यो मोबाइलको इमेजबाट सजिलैसँग एड गरेर चाहिँ तपाईँले स्टडी गराउन सक्नुहुन्छ त्यसको लागि मैले क्लिक गरेँ त्यहाँ होइन क्लिक गरेपछि यसमध्ये कुनै एउटा इमेज फाइल तपाईँले चाहिँ एड गर्नुपर्ने हुन्छ ल इमेज फाइलमा सपोज मसँग भएको यो एउटा इमेज फाइल रहेछ यसलाई मैले ओपन गरेँ अनि यो इमेज फाइलमा हेर्नुहोस् होइन इमेज फाइल रहेछ अब यसलाई तपाईँले हाइलाइट गर्नु पऱ्यो भने यसलाई क्लिक गर्नुहोस् अब तपाईँले के गर्न सकिन्छ ल हेर्नुहोस् होइन कहाँ लेख्नु पऱ्यो अथवा कुन देखाउनु पऱ्यो कसरी देखाउनु पऱ्यो सजिलोसँग देख्न सकिन्छ अब तपाईँले यो हाइलाइटलाई हटाएर यहाँनिर क्लिक गर्नुभयो भने अब यो पेपर जुन छ यो पेपरलाई तपाईँले सार्न पनि सक्नुहुन्छ होइन एउटा त्यसरी भयो अथवा यसलाई मेटेर तपाईँले यो कुरोलाई मेटेर यसरी राख्न सकियो अथवा अर्को एउटा पेज पनि देखाउनु छ तपाईँले फेरि क्लिक गर्नुहोस् होइन फेरि क्लिक गरेर तपाईँले अर्को इमेज त्यसमा लिएर जानुहोस् ल यदि अर्को इमेज तपाईँले लिएर जानु पऱ्यो भने सपोज यस्तो खालको इमेज त्यहाँ लिएर जानु पऱ्यो भने अब तपाईँले यसलाई इमेज साइज यसरी ठुलो पनि पार्न पर् सकियो होइन यसरी पनि गर्न सकिँदैछ अब तपाईँले यहाँनिर ड्र के गर्ने त होइन कस्तो खालको ड्र गर्ने तपाईँले ड्र गर्न सकियो हेर्नुहोस् ल यसरी ड्र गर्नु पनि सकिँदछ होइन यसरी ड्र गर्न सकियो ल ड्र गरेर देखाउन सकियो यो चाहिँ यस्तो भयो होइन इजी छ यसरी हामीले यसमा इजी वेबाट स्टडी गर्न सकिन्छ र त्योभन्दा बाँकी अब तपाईँको अर्को पनि फाइल राख्न सकियो अथवा यहाँ भएको कुरालाई एक्सप्लेन गर्दाखेरि यहाँ ल्याएर तपाईँले चाहिँ यसलाई डिटेलमा होइन यहाँ भएको कुरालाई यसरी एक्सप्लानेसन गर्न पनि सकियो
होइन यो एकदमै इजी भयो। त्यस कारणले यो जुन व्हाइट बोर्ड तपाईँले युज गर्नु पऱ्यो भने अरू तपाईँलाई समस्या होइन अब माइक्रोसफ्ट कतिको भर्जनको अथवा चाहिँ पावर पोइन्ट कति भर्जनको भन्ने ती कुराहरू केही पनि चाहिँदैन हुन्छ। नभए बेसिकली हामीलाई चाहिने कुरा यही हो, यसरी गर्न सकिन्छ। अब तपाईँले यसको लागि चाहिँ के गर्नु पऱ्यो, यहाँनिर यी कुराहरू हटाउनु पऱ्यो होइन। हटाउनु पऱ्यो भने डिलिट थिद्दिने आफै हटिहाल्छन्, सजिलोसँग हटाउन सकियो, यसरी सकिँदैछ। अब स्टप प्रेजेन्टेसन भनेर चाहिँ स्टप गर्न सकियो होइन, स्टप प्रेजेन्टेसन एउटा चाहिँ होइन। अब यदि तपाईँलाई जुम छ र जुमबाट स्टडी गराउनु पऱ्यो, तपाईँ जुम क्लास चलाइराख्नु भएको छ भने चाहिँ जुमको लागि के गर्न सकिन्छ एकचोटि हेरौँ, फेरि ट्राई गरौँ होइन। जुममा पनि, जुममा पनि यसमा नयाँ कुरा केही होइन, उस्तै उस्तै छ। यो न्यू मिटिङमा अहिले यसरी जाऊँ होइन, अनि यसमा ओपन भएपछि तपाईँले जुन सेयर गर्नुहुन्छ अहिले मैले भनिहालेँ, त्यो सेयर गरेको अहिलेको जस्तै गरी एक्ज्याक्टली तपाईँको सेमै छ। जस्तो माइक्रोसफ्ट वर्ड अथवा पावर स्लाइडबाट छ भने त्यसमा समस्या आएन होइन। अब त्यो होइन रहेछ भनेदेखि तपाईँले यसमा पनि यहाँ व्हाइट बोर्ड छ हेर्नु त होइन, व्हाइट बोर्ड सेयर गर्न सक्नुहुन्छ। व्हाइट बोर्ड सेयर गर्दा तपाईँलाई यहाँ छ नि ड्र भन्ने आउँछ, टेक्स्ट भन्ने आउँछ होइन, स्ट्याम्प स्पोट लाइट भयो, अरू जे जति भए पनि तपाईँले चाहिने भनेको ड्र हो। र ड्रमा चाहिँ यहाँनिर तपाईँले कस्तो खालको ड्र गर्नु मन लाग्छ त्यो ड्र गर्न सक्नुहुन्छ। तर यसमा एउटा समस्या के छ भने यसमा चाहिँ तपाईँले आफूले जुन फोटो खिचेको थियो नि त्यो फोटो खिचेर ल्याएर यहाँनिर राख्न चाहिँ सक्नुहुन्न, किनभने यहाँ त्यस्तो खालको बटन छैन सेयरिङ बटन। तर फ्री ह्यान्डबाट तपाईँले सजिलैसँग चाहिँ पढाउन चाहिँ सक्नुहुन्छ, त्यसमा अरू कुनै समस्या छैन होइन। त्यस कारणले यसमा एउटा चाहिँ डिफिकल्टी त्यो भयो होइन, र एउटा यसलाई यसरी यसरी राखौँ। अब बाँकी अरू केसमा तपाईँको यो जुन हाइलाइटरमाथि देखिएको छ, यो हाइलाइटरमा यहाँनिर व्हाइट बोर्ड भन्ने यहीँ पनि छ होइन, तपाईँ अन्तबाट जानु पनि परेन। अनि त्यसपछि यो मोर भन्नेमा गएर तपाईँको यहाँनिर यदि कुनै फाइल छ र त्यसमा तपाईँले सपोज एउटा फाइल सेयर गरौँ फर्स्टमा होइन, अनि त्यसपछि इजी हुन्छ यसमा एक्सप्लेन गर्नुको लागि। सपोज मसँग भएको डेस्कटपमा भएको फाइलहरू कुनै एउटा ओपन गरेर त्यसलाई चाहिँ सेयर गरौँ होइन। त्यो सेयर गर्दाखेरि सपोज मैले एउटा कुनै सानो फाइल चाहिँ ओपन गरेँ, यहाँ फिजिक्स भनेर लेखाएको छ होइन, त्यो ओपन गरेँ अनि त्यसलाई सेयर गर्न चाहँदैछु म। सेयर गर्दा डेस्कटप यहाँनिर आयो, एपियर भयो, यस्तो आयो होइन। अब यो एउटा फाइल छ तपाईँहरूसँग सेयर भएको, अब यसलाई हामीले कसरी एडिट गर्ने भन्ने कन्डिसन हुन्छ होइन। यो एडिट गर्नलाई तपाईँ फेरि एनोटेट भन्ने आउँछ, यो एनोटेट भन्नुभयो भने अब तपाईँले यसलाई चाहिँ यसरी फेरि त्यो गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ यसरी होइन। यो एनोटेट भन्ने आउँछ भने कि चाहिँ व्हाइट बोर्ड भन्ने आउँछ, आखिर दुइटै स्ट्याम्प एक्ज्याक्टली सेम आयो। यसरी पनि स्टडी गराउन सकिन्छ, यो पनि एकदमै इजी वे भयो। त्यस कारणले गर्दाखेरि यसमा धेरै इजी वेबाट भनेको मलाई लागेको चाहिँ के छ भने तपाईँले व्हाइट बोर्ड चलाउनु भयो होइन, जुममा भए पनि अर्कोमा भयो भने व्हाइट बोर्ड चलाउनु भयो भने द्याट विल बी द बेस्ट मेथड फर द टिचिङ। र थ्याङ्क यू, यदि तपाईँहरूलाई मन लाग्छ भने यस्तो खालको कार्यक्रमहरू अझै पनि हेर्न चाहनुहुन्छ भने तपाईँले लाइक र सब्सक्राइब गरिदिनु होला, ताकि अरू नयाँहरू भिडियोहरू ल्याउनको लागि मलाई सहज होस्। धन्यवाद।